नमस्ते सुका क्रिएसन में तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुलाई यो मिक्सर को कार्बन जुन मिक्सर घुम्नको लागि यूज बीचमा आर्मेचर को लागि कनेक्ट गर्ने एउटा कार्बन हुन्छ सानो, त्यो कार्बन बिग्रिएको कसरी थाहा पाउने भन्ने कुरा एउटा बताउन गइरा छु र त्यसलाई यदि बिग्रिएको हो भने त्यसलाई चेन्ज गर्ने कसरी र अर्को एउटा कुरा त्यो कार्बन बिग्रने कारण के हो भन्ने कुरा पनि म बताउन गइरहेछु र त्यसलाई कसरी चाहिँ सफा गर्ने, कसरी चाहिँ त्यसलाई फेरि पुनः प्रयोग गर्ने अर्थात कसरी मर्मत गरेर चलाउन सक्नुहुन्छ त्यो कुरा म बताउन गइरहेछु। कृपया यो भिडियोलाई यदि यो सिक्न तपाईले जान्न आवश्यक छ भने भिडियोलाई अन्तिम सम्म हेर्नुस् र अहिले सम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेशन अन गर्नु होला। म तपाईलाई सुरु गर्छु यहाँबाट। मिसिन त चलेको छ तर आवाज अलिक फरक छ। किन आवाज फरक भने यसको भित्र यो भित्रको बलेको आगो छ त्यो अलिक बढी निस्किराछ। नीलो आगो सानो मात्रै आउनु पर्छ र मात्रै यो मिसिन ठीक छ, राम्रोसँग चलेको छ भन्ने कुरा बुझिन्छ। त अब हामी यसलाई सबैभन्दा पहिला यो पछाडिको कभर खोल्छौं। खोली सकेपछि हेर्नुस् यहाँ भित्र यस्तो हुन्छ। अब यसमा खोलेको सामानलाई सधैँ एक ठाउँमा सुरक्षित राख्ने गर्नु होला। अब यो कार्बन भनेको कुन हो म तपाईँहरूलाई देखाउँदैछु। जुन यहाँ यो एउटा पाता देख्नु भएको छ, यहाँ तारको यो कनेक्सन छ, यो कनेक्सन छ यो पाता, यानि अर्को यहाँ यसको दुई ठाउँमा कार्बन हुन्छ, यसको भित्र र यसको भित्र। यसले भित्रको यो जुन आर्मेचर छ, यो जुन चाहिँ घुम्ने छ त्यसमा छोइएको हुन्छ यो भित्रपट्टि दुईपट्टिबाटै। अब यसलाई म निकाल्ने तरिका, यसको निकाल्नको लागि जुन यो पाता छ यो पातालाई यसलाई यसरी सिधा गर्नुहोस् र यसरी यसलाई सफा गर्न सक्यो। यसलाई सफा गरिसकेपछि यो अर्को कार्बनलाई पनि त्यस्तै गरी सफा गरिदिनुहोस्। यो साइडमा जुन फोहोर छ त्यो फोहोरलाई यसरी रगटेर यसको भएको फोहोर जति फ्याँकिदिनुहोस्, एक्स्ट्रा जुन फोहोर छ त्यो जति सफा गरिदिनुहोस्। यो चाडपर्वको बेलामा हामीलाई धेरै चाहिन्छ यो मिक्सर ग्राइन्डर जुसरहरू, त्यसले गर्दाखेरि पनि घरमा धेरै प्रयोग गर्छौँ अनि बिग्रिन पनि सक्छ। तपाईँले यो दुई चारवटा कार्बन चाहिँ घरमा एक्स्ट्रा राख्दा पनि केही फरक पर्दैन, किनभने बेला बेलामा यो घोटिँदै सकिने पनि हुन्छ, त्यसले गर्दा चेन्ज गर्नको लागि पनि तपाईँलाई सजिलो हुन्छ, घरमै राख्दाखेरि फरक पर्दैन। यसरी सफा गरिसकेपछि अब यसलाई हामीले कसरी, अब यसको भित्र जुन यो घुम्ने चाहिँ यो घुम्ने जुन आर्मेचर छ यो यहाँ पछाडि हुन्छ, यो यहाँ आर्मेचरमा पनि के छ फोहोर जाम भएको छ, यो जुन घुमिरहेको देख्नु भएको छ हल्का, त्यो घुमेकोमा पनि यहाँ कालो भरिएको छ, जाम छ। यसलाई कसरी सफा गर्ने म त्यो बताउन गइरहेको छु। यसलाई सफा गर्नको लागि तपाईँले यो खाक्सी, मसिनो खालको खाक्सी जुन छ यसलाई एउटा सानो टुक्रा लिनुहोस्। यसरी टुक्रा लिइसकेपछि यहाँभित्र त्यो जुन यो बिग्रेको यो जुन कालो भाग छ त्यसमा छुने गरेर यसलाई साइडबाट यसरी राख्नुहोस्। यहाँभित्र यसरी राखेर
यहाँ निर तपाईले हातले यसलाई पेपरलाई प्रेस गर्नु यहाँबाट यो यो हातले यहाँबाट प्रेस गर्नुस् र अर्को हातले तपाईले यहाँबाट यो बीचको जुन यो आर्मेचर छ त्यसलाई यसरी घुमाउनुस् यसरी रगटी सकेपछि यसमा भएको जुन फोर छ त्यो हामी सफा गर्न सक्छौं यसरी तपाईको यो जुन खाक्सी छ यो एकदम मसिनो खालको लिनु होला मोटो लिनु भयो भने तपाईको यो जुन आर्मेचर छ त्यसलाई झन् रफ गर्दिन सक्छ त्यसले गर्दा खेरि एकदम न त्यो सबैभन्दा मसिनो न चाहिँ मा खाक्सी लिएर युज गर्नुस् जसले गर्दा तपाईको यो आर्मेचर बिग्रन पाउँदैन नत्र यदि तपाईले मोटर लिनु भयो भने सफा पनि हुँदैन र आर्मेचर बिग्रने चान्स पनि हुन्छ यसरी तपाईले घरमा आफैले मजाले सफा गरेर चलाउन सक्नुहुन्छ अहिले हेर्नुस् यसको के हुन्छ यसको अवस्था अब हामी अहिले चलाएर पनि हेर्ने छौ यसरी हल्का फोर चाहिँ यसले निकाल्यो अब यो पुरै टल्कियो जुन आर्मेचर छ यो टल्किराछ ल हेर्नुस् यहाँ अलिकति कसो कसो क्यामेराले मिलिराको छैन हो यो घुमेको देख्नु भएको छ त्यो घुमेको अघि पुरा कालो थियो अहिले टल्केको देख्नुहुन्छ जति मैले घोटे सफा गरे अब यो पुरै क्लियर भयो ल हेर्नुस् जुन घुमाएर देखाइरहेछु मैले यति भइसकेपछि हामी फेरि के गर्छौँ त त्यो अघि निकालेको जुन कार्बन हामी सफा गरिसकेका छौँ अब यसलाई फेरि त्यही कार्बनको ठाउँमा राखिदिन्छौँ यसमा जसरी निकाल्नु भएको थियो त्यसै गरी सिधा छिराएर लक गरिदिनुपर्छ यो स्प्रिङमा अलिकति यो नयाँ छ लामो छ भने स्प्रिङमा अलिकति लगाउनलाई चाहिँ तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ तर त्यति गाह्रो चाहिँ छैन यसरी पुरै छिराइसकेपछि जुन यो पहिला हामी जहाँबाट निकालेको थियौँ त्यही तारलाई त्यही ठाउँबाट छिराएर लक गरिदिने यो लक भयो अब अर्को साइडको पनि यो अडाउनलाई अलिकति चाहिँ दुःख हुन्छ अप्ठ्यारो अप्ठ्यारो हुन्छ ल अब हामी दुईटै कार्बन सेट गर्यौँ अब हामी के गर्छौँ यसको काम सक्यो कार्बन फेर्ने तरिका पनि जान्नुभयो अब हामी यसलाई लाइनमा जोडेर सेट गर्छौँ त म लाइनमा यता प्लगमा जोड्छु र अब यहाँ लाइन आइसकेछ अब म अन गरेर हेर्छु है त यसरी यो तल मेरो प्लाइवुडमा जुन छोइएको आवाज फरक आएको त्यसरी तपाईँ कार्बनलाई सजिलैसँग घरमा चेन्ज गर्न
सक्नुहुन्छ। त साथीहरु यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गर्न नबिर्सनुहोस् र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोस् भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।